जेठानी त हुन् रिस गरिन् साथीहरू रिस गरिन् भैँसी दोहोर खाने पनि के दुःख पाउनु जिन्दगी भैँसीले पनि धेरै दिनमा थाकिसकेको छ मन्टुन पन्डै छ मलाई दिन्छ मालबा भैँसु दिँदैछ भने बिचरा अन्त मैले त नि खान नसकेँ दुइटा भैँसी क्यार पालियो नि भगर फाल्दै माना छ आउँछन् क्या दुइटै आउँछन् अरूलाई त्यसले पनि लाग्छ